आजको यो के छ हालखबरमा यार सबैलाई स्वागत छ, नमस्कार। मैले भन्दै आएको छु कि हामी यो लकडाउनको समयमा बेसिकल्ली अब फिजिकल डिस्टेन्स मेन्टेन गर्नुपर्ने छ। मान्छेहरूसँग हतपत घरमा जाने, कफी सप, पब्लिक स्पेसेसहरूमा भेट्नलाई त्यति सहज छैन, तर बिस्तारै हामी बाहिर जान थालेका छौँ। र यो समयमा हामी एकअर्काको यसो हालखबर बुझ्ने, हाम्रा इकोनोमिक कुराहरू, हाम्रो सोसाइटीको कुराहरू, हाम्रो लाइफ कसरी परिवर्तन भएको छ, हाम्रो व्यक्तिगत अनुभवहरू, हाम्रो भोगाइहरूमा कोभिड-19ले कस्तो परिवर्तन ल्याएको छ भन्ने कुराहरूलाई एउटा पब्लिक बहसमा ल्याउँ भन्ने हिसाबले यो के छ हालखबर मैले सुरु गरेको हो। हरेक दिन 9 बजे यो जगर्नट माइन्डसेट फेसबुक पेजबाट र अनि ट्रेन्डिङ नेपाल मेरो सोसल मिडिया पार्टनर हो, त्यो पेजबाट हामी लाइभ जान्छौँ र अब हरेक दिन डिफ्रेन्ट इस्युजहरूमै कुरा गर्छौँ, त्यो समसामयिक विषयहरू नै हुन्छ। र आज मैले यो साना व्यवसायीहरूको जुन अहिलेको रियल टाइम क्राइसिस, उनीहरूले फेस गरेको समस्याहरू के छ, त्यसमा रिसर्चहरूले के भनेका छन्, ग्लोबल ट्रेन्डहरू के छ अहिले विश्वव्यापी रूपमा, र नेपालमा अब अहिले पछिल्लो समयमा बजेट आइसके पछाडि राष्ट्र ब्याङ्कले अब जुन मौद्रिक नीति अब ल्याउँछ, त्यो बेला पनि भइसकेको छ, त्यसको बारेमा बहस पनि छ। र यो मौद्रिक नीतिले हाम्रो साना खालका व्यवसायहरू जो ब्याङ्किङ सेक्टरसँग नजोडिएका धेरै होलान्, र त्यसमा पनि अझ त्यो इन्फर्मल अनौपचारिक रूपमा सेल्फ इम्प्लोइमेन्ट स्वरोजगार सिर्जना गरिरहेका लाखौँ व्यवसायहरू जो अहिले कोभिड-19 र लकडाउनको चाहिँ यो प्रभावबाट विस्थापित हुने अवस्थामा पुगेका छन् व्यवसायबाटै, उनीहरूलाई अबको यो मौद्रिक नीतिले सहयोग गर्ने ठाउँ छ कि छैन, कि अझै पनि यो सरकारी तर्फबाट एउटा राहतको लागि अथवा आर्थिक सहयोगको लागि त्यो कुनै त्यो सानो त्यो थोरै इन्ट्रेस्टमा होस् अथवा त्यो आर्थिक हिसाबमा आउन सक्ने कुनै अवस्थाबाट सहयोग हुन सक्ने ठाउँ छ कि छैन, यही सेरोफेरोमा कुरा गर्नको लागि आज मैले डाक्टर पुष्प शर्माज्यूलाई बोलाएको छु। उहाँ यो साउथ एसियन वाच अन ट्रेड इकोनोमिक्स एन्ड इन्भाइरोमेन्ट, साउथी भन्छ यसलाई, सर्ट फर्ममै हामीले धेरैले चिन्ने गर्छौँ, यसको कार्यकारी निर्देशक हुनुहुन्छ। र हजुर स्वागत छ पुष्प सर। धन्यवाद जगन्नाथजी, थ्याङ्क यू। अनि आराम हुनुहुन्छ सर? हजुर ठिक छ, आराम छु। अनि दिनहरू कसरी बितिराखेको छ? अहिले त व्यस्तै समय हो भन्ने कुरा भयो होइन? हजुर हजुर, समय व्यस्तै छ। अब लकडाउनकै बिचमा पनि अब हाम्रो यो पढाइ लेखाइकै अलिअलि कामहरू हुने भएको हिसाबले त्यस्तै पढाइ लेखाइको काममा नै बिजी भइराख्यो। अहिले यो लकडाउन पार्सियली खोलेको भनौँ न, यो जोर बिजोर गरेर पार्सियली खोले पछाडि चाहिँ अहिले अफिस पनि हामीले त्यसरी नै खोलेका छौँ र कहिले अफिसमा कहिले घरमा गरेर काम गर्दैछौँ। अहिले त फेरि अब यो क्लोजिङको बेला पनि छ, यो आर्थिक वर्ष अन्त्यको, त्यसले गर्दाखेरि पनि अलिक व्यस्त नै छौँ। अहिले समय धेरै कसरी बितिराखेको छ सर? समय अहिले बेसिकली हाम्रो रेगुलर कामहरू नै हो। अब मेनली साउथीले गर्ने भनेको अध्ययन अनुसन्धानहरू नै हो रेलेभेन्ट विषयहरूमा। अब अहिलेको लागि रेलेभेन्ट विषय भनेको त पक्कै पनि अब यो कोभिड-19 पनि हो एउटा होइन। त्यस सन्दर्भमा हामीले अब यो कोभिड-19सँग रिलेटेड केही अध्ययनहरू पनि गऱ्यौँ। हामी साउथीले एउटा रेगुलर हाम्रो पब्लिकेसन छ ट्रेड इनसाइट भनेर, जुन क्वार्टरली निकाल्छौँ। त्यो चाहिँ हाम्रो यो साउथ एसियालाई विशेष गरी कभर गरेर, र हाम्रो अहिलेको एउटा रिसेन्ट लेटेस्ट इस्यु चाहिँ कोभिड-19कै थिममा पनि निकाल्यौँ। साउथ एसियन कन्ट्री पर्सपेक्टिभहरू, कोभिड-19को इम्प्याक्टहरू के छ, कन्ट्रीले के गरिरहेको छन् भन्ने, र एलडिसीको इस्युजहरू के छ कोभिड-19मा भन्ने गर्दाखेरि बेसिकली कोभिडसँगै फोकस खालको कामहरू नै अलिकति गरिरहेको छौँ अहिले हामीले। अहिले इन जनरल सर हाम्रो यो इकोनोमिक जुन सिनेरियो अथवा इकोनोमिक एक्टिभिटिजहरू जुन छ नि, यसलाई कुन स्केलमा यो कोभिड-19ले त्यो प्रभाव पारिरहेको छ? एक्ज्याक्टली, अब यो कोभिड-19को प्रभाव अर्थतन्त्रमा कस्तो छ भन्ने कुरा त लगभग अहिलेसम्म त जगजाहेरै जस्तै भइसकेको छ भनौँ न। अब विश्वव्यापी रूपमै चाहे अब नेपालमा केही भनौँ न, हाम्रो अहिलेको पछिल्लो केही डेटाहरू सरहरूको रिसर्च को बेसलाई भन्नु पर्दाखेरि हामीले म्याक्रो लेभलमा त त्यसरी अब भनौँ न म्याक्रो इकोनोमीमा कस्तो असर पर्छ भनेर छुट्टै अध्ययन गरेका छैनौँ, किनभने हामीले त्यसको आवश्यकता पनि त्यति धेरै देखेनौँ छुट्टै गर्ने। किनभने अब भनौँ न, अब विश्व ब्याङ्क, आइएमएफ जस्ता संस्थाहरूदेखि लिएर नेपालमा
हाम्रै आफ्नै तथ्याङ्क विभागले पनि सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स होइन ले पनि अब त्यो अध्ययनहरू गरेर लगभग हाम्रो यसपालिको आर्थिक वृद्धि समग्रमा 2.28% हुने भनेर चाहिँ गरेको थियो। हुन त्यो अलि अगाडिको अध्ययन हो, सायद अलिक यो चाहिँ लकडाउन अलि चाँडै खुल्छ होला र अर्थतन्त्र अलि चलायमान चाँडै हुन्छ होला भन्ने हिसाबले आएको थियो। अब तर त्यो देखिएन, अहिलेसम्म पनि हामी पुरै खोलिसकेको अवस्थामा छैनौँ। त्यसले गर्दा सायद त्यो पनि अझै नपुग्ला कि 2.3 पनि नपुग्ला कि भन्ने खालको आकलन पनि भइरहेको छ होइन। त्यो एउटा पाटो भयो। हामीले चाहिँ तर अब कुनै सेक्टरल रूपमा चाहिँ जस्तो अब अर्थतन्त्रका विभिन्न सेक्टर्सहरूमा चाहिँ कस्तो प्रभावहरू चाहिँ परेको छ कोभिड-19ले भन्ने खालको पनि एउटा चाहिँ क्विक अध्ययन चाहिँ गरेका थियौँ हामी आफैले, साउटेले पनि गरेका थियौँ। त्यसले पनि के देखिन्छ भने अब अधिकांश क्षेत्रहरू नै अब हुन त अब यो कुनै भनौँ न जेनरल कुरा गर्नको लागि त अध्ययन पनि किन गर्नु परेर भन्ने पनि कुरा होला, किनभने अब देखिसकिया छ होइन। अर्थतन्त्रको सबै पक्षहरू नै लगभग ठप्प नै जस्तो भएको अवस्था 3 महिना जति अहिले आएर अब यो पार्सली खोलिसके पछाडि पनि अलिअलि केही व्यवसायहरू केही गतिविधिहरू सञ्चालन भए पनि अब अधिकांश अझै पनि बन्द नै छन्। समाचारहरूलाई नै हेर्ने हो भने पनि भनौँ न जस्तो अब थमेल एरियामै अब त्यति धेरै 70-80 वटा सटर्सहरू नै बन्द भए, व्यवसायहरूले व्यवसाय नै बन्द गर्न थाले। कतिपयले अलिअलि भएको सामग्रीहरू घरमा लगेर राखेर सकेसम्म घरबाट गर्ने, त्यो पनि नहुनेले बन्दै चाहिँ गर्न थाले भन्ने खालको जुन समाचारहरू पनि आइरहेको छ। अब त्यसले पनि देखाउँछ वास्तवमा अब स्थिति त अलिकति। ठमेलमा त मैले हाम्रो एकजना ठमेलको व्यवसायी भनौँ न, उहाँ आफै पनि ओनरसँग कुरा गरेको थिएँ एकजना। ए हजुर। अनि उहाँले के भन्नुहुन्थ्यो भने यही कार्यक्रममा हामीले 50% जति रेन्ट फ्ल्याटमा घटाएर गर बिजनेस भन्दा पनि अब त्यो सम्भावना रहेन भन्ने कुरा भयो। त्यति हुँदा हुँदैन मान्छेहरू चाहिँ सटर छोडेर हिँडे। अब पोखरातिर पनि अहिले होल बिजनेसमा चाहिँ त्यो रेन्टेड प्रपर्टीलाई चाहिँ 1 वर्षको लागि 50% सबै छुट दिने अभियान सुरु भयो रहेछ। त्यो हुँदा पनि त्यहाँ मान्छे धमाधम अब छोडेर हिँडिरहेका छन् होइन। अनि मैले सरसँग आज किनभने यो हाम्रो कस्तो हुँदो रहेछ भने मैले अलिकति माइन्युटली यो बहसलाई अहिले पछिल्लो समयमा हेर्दैछु कि यो आफै पनि अब यो एउटा 5 दिन जति 1-1 घन्टा यसो कन्भर्सेसन सुरु गर्न थालिसके पछाडि अझ इन्ट्रेस्ट लाग्दो रहेछ। र होल इकोनोमिक डिबेट कस्तो देखियो भने इभन त्यो अब मूलधार भनेर जुन हामीले भनिराखेको मिडियाहरू छन्, त्यो पुरानो मिडियाहरूमा चाहिँ मोस्टली ठुलो खालको बिजनेस हाउसेसहरूको मात्र रिप्रेजेन्टेसन हुँदो रहेछ कि भोइसमा। र त्यो डेटामा उनीहरूले क्रिएट गर्ने अपर्च्युनिटी जुन इम्प्लोइमेन्टको कुरा हेऱ्यो भने त त्यो झन्डै 80% मार्केटको जुन एउटा रेभिन्यू जेनेरेट गर्ने सेक्टर भनेको जुन इन्फर्मल र साना मजौला खालका व्यवसायहरू छन्, मोस्टली साना र अझ त्यो अनौपचारिक व्यवसायहरू र त्यो भित्र उनीहरूको जुन त्यो व्यवसायको भनौँ न त्यो रोजगारको स्केल छ त्यो त अन्डरमाइन गरिँदो रहेछ कि हामीले। कसैले मानौँ 10,000 चाहिँ जागिर दिने ठुलो बिजनेस हाउस छ भने त्यसलाई कसरी जोगाउने भनेर राष्ट्रिय नीति हुने, तर यहाँ लाखौँ मान्छेहरूले काम गर्ने सानो खालको सेक्टरलाई हामीले कम्प्लिटली अन्डरमाइन गरे जस्तो मैले देखेँ होइन। त्यो हिसाबले मैले सरको पर्सपेक्टिभ अहिले कोभिड-19 को समयमा र सरको एउटा अध्ययन पनि त्यो सर्वे सेकेन्डरी प्राइमरी टाइपकै रिसर्चहरू पनि हुँदैछ भन्ने कुरा भएको थियो नि त हाम्रो 1-2 महिना अगाडि कुरा हुँदाखेरि होइन। मैले त्यहीँबाटै सरको कुरा सुन्न चाहेँ। त्यसमा के छ सरले त्यो अब माइक्रो लेभलको व्यवसाय साना व्यवसायहरूको अहिले सरले देख्नु भएको रिसर्चबाट पनि आएको जुन एउटा च्यालेन्जेसहरू के छन् सर? त्यो अब पत्र पत्रिकामा त आउने छ तर मोस्टली सरबाटै त्यो कुरा सुन्न खोजेको। हजुर, अनि एकदम तपाईँले ठिक कुरा उठाउनु भयो। मेनली चाहिँ यो जुन माइक्रो स्मल र मिडियम एन्टरप्राइजेस जुन MSMEs भनेर भन्छौँ छोटकरीमा होइन, लघु साना मझौला उद्योग भनेर, तिनको महत्त्व नेपाली अर्थतन्त्रमा मात्रै होइन विश्वकै अर्थतन्त्रमा वास्तवमा कतिको छ भन्ने बारेमा त धेरै नै अध्ययनहरू भएका छन् र डेटाहरूले नै त्यो बोल्छ। हाम्रो आफ्नै पनि हेर्ने हो भनेदेखि हाम्रो राष्ट्रिय तथ्याङ्क नै हेर्ने हो भने पनि त्यसले पनि एउटा पिक्चर त एकदम राम्रोसँग दिन्छ। कतिसम्म छ भने जस्तो हामीले रोजगारीको जुन तपाईँले कुरा गर्नुभयो,
अब यसो भन्दा हामीले ठुला व्यवसायहरूलाई डिस्काउन्ट गर्ने पक्कै पनि होइन। ठुला व्यवसायहरूको पनि आफ्नै त्यो इम्पोर्टेन्स छ होइन, अब त्यो कन्ट्रिब्युसन छ इकोनोमीमा। त्यसै कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई हामीले डिस्काउन्ट गर्न त पक्कै पनि होइन। र अहिलेको अवस्थामा सबै खालको व्यवसायहरू नै मारमा परेको छन्, चाहे ठुलो हो, मझौला, सानाहरू नै। तर तपाईँले भने जस्तै अब कहिलेकाहीँ चाहिँ यो साना र मझौला उद्योगहरूको भोइस चाहिँ अलिकति बाहिर आउन नसकेको हो कि भन्ने कुरामा त्यसको एउटा पक्ष भनेको चाहिँ अघि तपाईँ आफैले नै सुरुमा जुन उठाउनु भएको थियो, त्यो अनौपचारिक क्षेत्र चाहिँ यो एमएसएमइजमा अलिक बढी देखिएको कारणले गर्दाखेरि पनि त्यो समस्या हो कि भन्ने जस्तो देखिन्छ। नत्र भने त जस्तो इम्प्लोइमेन्टको कुरा गर्दाखेरि तपाईँको झन्डै 96% इम्प्लोइमेन्ट त तपाईँको माइक्रो स्मल चाहिँ एन्टरप्राइजेसमा, माइक्रो स्मल मिडियम एन्टरप्राइजेसमा छ। होइन, एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो तपाईँले। यो चाहिँ अहिले हामीले यसलाई कसरी हेर्नुपर्छ भने नि, यो राष्ट्र ब्याङ्क आफैले पनि वास्तवमा यो 1 वर्ष जति अगाडि एउटा सर्वे गरेको थियो यो माइक्रो स्मल मिडियम एन्टरप्राइजेसको चाहिँ वित्तीय पहुँचको बारेमा नै फोकस भएर। त्यो सर्वेले तपाईँको के देखाएको छ भने तपाईँको झन्डै 50% जति एमएसएमइजहरू मात्रै चाहिँ ब्याङ्क र वित्तीय संस्थाबाट ऋण लिएर चलिरहेको देखिएको छ, 50% जति है। 50% बाँकी 50%ले को चाहिँ के छ त भनेर भन्दा कि उनीहरूको पैतृक सम्पत्ति युज गरेका छन् अथवा आफ्नो बचत युज गरेको छन् होइन, अथवा पर्सनल चाहिँ जुन हुन्छ नि हामीले त्यो ऋण लिने भनौँ साहु महाजनबाट पैसाहरू लिएर गर्ने छ कसैको भने कसै धेरै कम्ती। लगभग सहकारीको त त्यो चाहिँ सर्वे अनुसार हेर्ने हो भने 6% जति चाहिँ सहकारीबाट चाहिँ लिएर उनीहरूले चलेर आएको भन्ने देखिन्छ। अब यो मोनिटरी पोलिसीले चाहिँ कसलाई मात्रै हेर्छ, यो किन अरूतिर जान सक्दैन भनौँ न, अथवा त्यो अनौपचारिक क्षेत्रसम्म या सहकारीमा भनेर भन्दा त्यसमा चाहिँ हामीले अब राष्ट्र ब्याङ्कले कस्तो खालको वित्तीय संस्थाहरूलाई रेगुलेट गर्ने हो अथवा उसको त्यो स्कोपभित्र, त्यो कार्यक्षेत्रभित्र कस्तो खालकोहरू मात्रै पर्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। सहकारीलाई रेगुलेट गर्ने तपाईँको अरू नै निकाय छ, राष्ट्र ब्याङ्कले अब सहकारीसँग पुग्दैन। अनौपचारिक क्षेत्रमा त झन् त्यसरी पुग्ने भन्ने कुरै भएन। बरु के चाहिँ गर्न चाहिँ सक्छ भने अथवा के चाहिँ गर्नुपर्छ होला भनेदेखि चाहिँ जुन अनौपचारिक क्षेत्रमा रहेका साना व्यवसायहरू छन् तिनीहरूलाई चाहिँ औपचारिक क्षेत्रमा चाहिँ कसरी ल्याउने, त्यसलाई फर्मलाइज चाहिँ कसरी गराउने, पहिलो स्टेप त त्यहाँबाट सुरु हुनु पर्यो। किनभने यसमा केही छ सर, यसमा सरहरूको स्टडी केही छ? किनभने मैले पनि बिचमा कुरा गर्दाखेरि अहिले के भने यो अब मलाई नै कुरा आयो के, अब तपाईँ अर्थमन्त्री भयो भने के गर्नुहुन्छ भनेर मलाई सोधे क्या। अब यसो हेऱ्यो, अब यो त सबै छारो प्रश्न छ होइन, त्यो कतै न कतै त्यसलाई एउटा थ्रेड त हुनु पर्यो नि, एउटा बाइन्डिङ। अनि यो क्राइसिस चाहिँ हाम्रो लागि यो सबै व्यवसाय जुन छ भनौँ न त्यो अनौपचारिकलाई पनि बरु ब्याङ्किङमा आउनु परेन, बरु उनीहरूले जुन माध्यमबाट आर्थिक कारोबार गर्छन् त्यसलाई नै हामीले फर्मलाइज गर्ने कुनै मेकानिजम त्यस्तो केही, अथवा यस्तो क्राइसिसबाट कुनै कन्ट्रीले एउटा मोडल डेभलप गरेर इकोनोमिक ट्रान्सफर्मेसन गरेको इक्जाम्पलहरू केही छन् सर? फर्मलाइज गर्ने भन्ने कुरा अब भनौँ न त्यति सजिलो कुरा त छैन। तर अब हामीले चाहिँ एउटा के देख्यौँ भनेदेखि तपाईँको अहिलेको जुन यो क्राइसिस छ नि, यो क्राइसिसलाई नै एक प्रकारको अपर्च्युनिटी बनाउन सकिन्छ कि धेरैभन्दा धेरै चाहिँ यो इन्फर्मल सेक्टरमा रहेकोलाई फर्मलमा ल्याउनको लागि। जस्तो मैले के भन्न खोजेको भनेदेखि मानिलिउँ अहिले गभर्मेन्टले चाहिँ जुन खालको यो इन्सेन्टिभहरू दिने भन्ने कुराहरू छ नि, त्यो चाहिँ एउटा सर्टन इन्सेन्टिभ इन्फर्मल सेक्टरमा रहेको चाहिँ एन्टरप्राइजेसहरूलाई, व्यवसायहरूलाई चाहिँ फर्मल सेक्टरमा आउँदाखेरि यस्तो खालको इन्सेन्टिभ्सहरू चाहिँ हामीले प्रोभाइड गर्न सक्छौँ भन्ने खालको कुरा भइदियो भनेदेखि चाहिँ यो फर्मलाइज गर्ने एउटा मेकानिजम बन्न सक्छ कि होइन। किनभने त्यो फर्मलाइज बनिसक्यो भने त्यस पछाडि बल्ल तपाईँको त्यो जुन अरू टुल्सहरू हुन्छ त्यो टुल्सहरूले चाहिँ त्यसमा युज गर्न सकिन्छ। त्यो एउटा अप्सन हुन्छ। मैले यसमै सरलाई अनि अर्कोमा जानु अगाडि क्विकली, किनभने त्यो मानव यो इन्फर्मल सेक्टरको लागि ठुलो समस्या भनेको त त्यो अब ब्याङ्कमा जान नसकेर पनि नगयो जस्तो लाग्छ मलाई, धितोदेखि लिएर अरू कुराहरू होइन, धेरै कुरा छ त्यसमा। अहिले हामीले लमसम के अलिकति रिस्क लिएर सानो खालको जुन अब माइक्रो बिजनेस गर्नेहरूलाई
भनौँ 5 लाख चाहिँ बिना धितो तिमीहरूलाई हामी लोन दिन्छौँ, तिमीहरू यो प्रोसेसमा आयो भने, अथवा यस्तै खालको कुनै मोनेटरी स्किम दियो भने एकातिर उनीहरू फर्मल एउटा चाहिँ नेटमा पनि आउने होइन, उनीहरूलाई मोर अकाउन्टेबल बनाउन सकियो र राज्यसँग उनीहरूले अकाउन्टेबिलिटी माग्न पनि सके, किन दुइटै कुरा छ नि त। र अनि उनीहरूले अहिलेको यो क्राइसिसमा फाइनेन्सियल जुन इमिडिएट लसबाट केही पैसा पाउँदाखेरि त्यही बिजनेसलाई कन्टिन्यू गर्ने अथवा नयाँ केही सेल्फ इम्प्लोइमेन्टको लागि पनि त सुरु गर्न सक्लान् नि। हो, तपाईँले भने जस्तो अब त्यो इन्सेन्टिभ मेकानिजम एउटा तरिका त्यो हुनसक्छ, तर तपाईँको समस्या चाहिँ कहाँ देख्छु मैले भनेदेखि त्यो इन्सेन्टिभ मेकानिजम्सहरू बनाउँदाखेरि पनि सरकारले यसै त पैसा त बाँड्ने होइन, सरकारले पनि ब्याङ्किङ च्यानलहरू मार्फत अथवा वित्तीय संस्थाहरू मार्फतै गर्नु पर्यो। त्यो वित्तीय संस्थाहरू मार्फत गर्दाखेरि जस्तो अहिलेसम्मको समस्या, अहिले देखिएको समस्याहरूमा किन चाहिँ धेरै यो भनौँ न यो एमएसएमइजहरू फर्मल सेक्टरमा छैनन्, वित्तीय संस्थामा उनीहरूको पहुँच छैन भनेर भन्दा त्यसमा धेरै कुराहरू छन्। अघि तपाईँले भने जस्तै जस्तो भनौँ लगभग 86% एमएसएमई जसले चाहिँ यो लोन लिएका छन् ब्याङ्क वित्तीय संस्थाबाट, उनीहरूले घर जग्गा चाहिँ धितो राख्नुपर्ने अवस्था छ। घर जग्गा धितो बिना उनीहरूले लोन पाउँदैनन् होइन। भनेपछि त्यो भयो, डकुमेन्टरी कुराहरू भयो, ब्याजको कुराहरू भयो, गर्दाखेरि तपाईँको जुन यो प्रोसेसहरू छ नि, यो प्रोसेसहरूलाई नि सिम्प्लिफाई नबनाइकन अथवा कर्जा चाहिँ दिने यो मेकानिजमहरूमा केही चेन्जेसहरू नल्याउन्जेलसम्म चाहिँ सरकारले म यति पैसा दिन्छु अनि आऊ भनेर त्यति सिम्पल तरिकाले चाहिँ न त सरकारले पैसा दिन सक्छ न त उनीहरू त्यसरी आउन सक्छन्। त्यसले गर्दाखेरि एक्जिस्टिङ सिस्टममा भएको समस्याहरू के हो जसले गर्दाखेरि चाहिँ एसएमएजहरू आइरहेका छैनन् भन्ने कुरा राष्ट्र ब्याङ्कको आफ्नो अध्ययनले पनि त्यहाँ लगभग त्यो सर्वेबाट देखिसकेका छ भने पछाडि त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्नतिर लाग्यो। त्यो कुराहरू के छ सर, अलिकति समराइज गरेर भन्नु पर्दाखेरि धितो चाहिने होइन, त्यसमा चाहिँ अब तपाईँको कोलाट्रल चाहियो। अर्को कुरा भनेको अब यो कर्जाको प्रक्रिया नै एकदमै झन्झटिलो। अब हाम्रो अधिकांश तपाईँको साना यो व्यवसायहरू को त अकाउन्टिङ सिस्टम पनि छैन, उनीहरू हिसाब किताब पनि राख्दैनन्। हाम्रो त्यो नेसनल सेन्ससबाट आएको डेटाहरू हेर्दाखेरि आधाभन्दा बढीको हिसाब किताबै राख्ने चलन छैन, उनीहरूको जान्दैनन् उनीहरू चाहिँ, अर्थात् भनौँ न फाइनेन्सियल लिट्रेसी छैन भनेपछि त्यो अर्को एउटा समस्या भयो होइन। भनेपछि हाम्रो नियमित जुन यो प्रक्रिया छ नि कर्जा वितरणको, त्यो प्रक्रिया भनेको लगभग ठुलालाई पनि मजौलालाई पनि सानालाई पनि उस्तै खालको जस्तो देखिन्छ, केही फरक होला तर लगभग उस्तै खालको छ। त्यो भइसके पछाडि अब यो सानो मजौला खालको, मजौला पनि नभनौँ, साना र यो लघु खालको व्यवसाय गर्नेहरू चाहिँ यिनै कारणले गर्दाखेरि चाहिँ तपाईँको ब्याङ्क वित्तीय संस्थासम्म जान सक्ने अवस्था छैन लोनको लागि। भने पछाडि अब त्यसलाई सजिलो गर्न सकिने तरिकाहरू के हुन सक्छ त, त्यसलाई कसरी सजिलो गर्न सकिन्छ भन्नेतिर चाहिँ विचार गर्नुपर्छ होला। नभएदेखि त तपाईँको सरकारको तर्फबाट हेर्ने हो भनेदेखि प्रयास नभएको होइन फेरि होइन, साना मजौला उद्योगहरूलाई नै टार्गेट गरेर तपाईँको जस्तो यसपालि हामीले बजेट वक्तव्य हेऱ्यौँ भने पनि त्यसमा पनि अर्थमन्त्रीबाट आएको वक्तव्यमा के भनेको थियो भने जस्तो त्यो राष्ट्र ब्याङ्कमा भएको जुन पुनर्कर्जा चाहिँ को सुविधा दिने एउटा त्यो भनौँ न मेकानिजम छ, त्यो 60 अर्बसम्म पुर्याउने भने राष्ट्र ब्याङ्कको आफैले भनेर भनेको थियो। त्यो बजेटमा आउँदाखेरि त्यसलाई 1 खर्ब पुर्याउने भनेर भनियो। भलै त्यो चाहिँ साना उसको लागि मात्रै होइन, त्यो चाहिँ सम्पूर्ण व्यवसायको लागि हो, तर त्यसलाई 1 खर्ब पुर्याउने भनेको थियो। अहिले त कतै मैले न्युजहरूमा हेर्दाखेरि अहिले गभर्नरले भन्दाखेरि त्यसलाई 2 खर्ब जति पुर्याउने भन्ने पनि कुरा छ। तर त्यसको अतिरिक्त बजेटमा चाहिँ स्पेसिफिकली फोकस गरेर तर त्यो बजेटको त्यो जति बजेट भयो भने सर त्यो भूकम्पको बेला नै हामीले के देखियो भने त्यो भनेको अल्टिमेटली मजौला भनौँ न, जो चाहिँ मजौला भनेको अब कति 15 करोडदेखि माथिको होला होइन, 50 करोड माथि। हजुर, त्यसको 15 देखि 50 को, त्योभन्दा तलको चाहिँ सानोलाई भन्यो। हजुर, अनि त्यो भनेको त मजौला भन्दा पनि अझ ठुलो खालको चाहिँ कर्पोरेट हाउसेसहरूले मात्रै त्यसको एडभान्टेज लिने, थोरै सङ्ख्याकोले, अरूले त्यसलाई एक्सेसै गर्न नसक्ने देखियो कि सर। होइन, भूकम्पको बेलाको वास्तवमा कुराहरू आएको छ। भूकम्पको बेलामा झन्डै 5 अर्बको त्यस्तो पुनर्कर्जा कोष जुन बनाएको थियो, त्यो कोषबाट ठुलाहरूले पनि त्यति लिन सकेनन् भन्ने चाहिँ कुरा छ, किनभने त्यो प्रक्रिया यति झन्झटिलो थियो र त्यसका कन्डिसन्सहरू पनि गाह्रो भएको कारणले गर्दाखेरि त्यो एक्सेस हुन सकेन। त्यसै कारणले गर्दा यसपालि पनि जुन यो पुनर्कर्जा कोष
अथवा चाहिँ यो साना मझौला उद्योग चाहिँ व्यवसायको लागि फोकस गरेर 50 अर्बको अर्को कोष पनि बनाउने भनेर भनिएको छ छुट्टै। यो कोषहरूको पनि चाहिँ अवस्था भूकम्पको बेलाको जस्तै नहोस्, त्यसले गर्दा यो प्रक्रियाहरूलाई अलिकति सहज बनाउनु पर्छ, अलिकति यसलाई एक्सेसिबल चाहिँ बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ आएको छ अहिले पनि हैन। र तपाईँले भनेको कुरामा त्यो 1 खर्ब 2 खर्ब जति पुर्याइन्छ त्यो पुनर्कर्जाको, त्यसमा सानाको एक्सेसहरू हुन नसक्ला कि भनेर नै अहिले अलिकति फोकस गरेर साना मझौलाको लागि छुट्टै कोष पनि बनाउने भनेर भनिएको छ। त्यस्तै तपाईँको चाहिँ अरू पनि खालका कोषहरू छन् नि, जस्तो साना मझौला यो उद्यमशीलता कोष भनेर छ, महिलाहरूलाई टार्गेट गरेर महिला उद्यमशीलता कोष भनेर पनि एउटा छुट्टै कोषको व्यवस्था पहिलादेखि नै गरिएको छ, जसमा अलिकति नम्बर अफ यो लोन र लोनको चाहिँ अमाउन्ट पनि भोल्युम पनि बढिरहेको भनेर देखाएको छ। तर पनि त्यसमा केही करोडभन्दा बढी चाहिँ गएको छैन। गर्दाखेरि कोषहरू नभएको होइन, प्रयासहरू नभएको होइन, तर सायद त्यही प्रक्रियागत चाहिँ झन्झटहरू होइन, यी साना उद्यमीहरू औपचारिक क्षेत्रमा आउन नखोज्ने, किनभने यिनै झन्झटले गर्दाखेरि अथवा वित्तीय चाहिँ साक्षरता नभएको कारणले गर्दाखेरि चाहिँ समस्याहरू त्यो हो भनेदेखि त्यो समस्याहरू चाहिँ एड्रेस नगरिकन मैले एउटा प्र्याक्टिकल एउटा क्वेसन सोधेँ है हामीले, किनभने यसले हाम्रो छलफलले भोलि अब यस्तो सानो व्यवसायहरू जो अहिले आन्दोलितहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो चाहिँ त्यो कङ्क्रिट डिमान्ड राख्नको लागि पनि सहयोग गर्न सक्छ होइन। र भोलि गभर्मेन्टको लागि पनि हामीले यसरी चाहिँ डेटामै पनि यो लिनुपर्छ र यसलाई इकोनोमिकल्ली एउटा सपोर्ट यो हुनसक्छ भन्ने पनि होस् भन्ने मेरो कुरा हो होइन। एउटा के भने अहिले अब हाम्रो यातायात व्यवसायकै कुरा गरौँ न। मैले 2 दिन अगाडि मात्रै हाम्रो राष्ट्रिय यातायात व्यवसायी महासङ्घको महासचिवसँग कुरा गरेको थिएँ, अनि यो हाम्रो सरोज सिटौलाज्यूसँग। अनि उहाँले एकदम व्यवहारिक भनौँ न त्यो कुराहरू, किनभने व्यवसायमै भएको मान्छेहरू अब 4 महिना त्यो अब उहाँहरू त सायद सानो व्यवसायमै पर्छ होला होइन, एउटा दुईवटा गाडी चलाउने मान्छे त त्यो त कति नै हुन्छ आखिर। जस्तो अब तपाईँको हाम्रो यो इन्डस्ट्रियल क्लासिफिकेसन अनुसार हेर्ने हो भनेदेखि तपाईँको 20 लाखसम्मको कारोबार फिक्स क्यापिटल छ भने लघुमा पर्नुभयो, 20 देखि 15 करोडसम्म भनेको साना भनेपछि लगभग धेरै सानामै पर्छ। किनभने फेरि अब नेपालमा यातायात व्यवसायमा संलग्नहरू भनेको त्यो मिडल क्लासले पनि होइन कि, किनभने मेरो सर्कलमा कसैले नै गाडी चाहिँ भोलि लाइफमा म चाहिँ यातायात व्यवसाय बन्छु भनेर उसले चाहिँ सपना देख्दैन कि, त्यो कुरा नै हुँदैन। त्यो एउटा रियल यहाँ चाहिँ मान्छेको त्यो एउटा क्लासको इस्युज पनि छ के। र त्यो क्लासले गर्दा त्यो व्यवसायको कुरालाई त्यो राष्ट्रिय बहसमा चाहिँ अन्डरमाइन गर्यो कि भन्ने मेरो आफ्नो बुझाइ हो। अनि उहाँहरूसँग कुरा पनि गरिसके पछाडि त्यो अब किनभने अब फेरि एउटा दुईटा गाडी हुने मान्छेहरू त अब त्यो ठुलो खालको व्यवसाय त होइन, साउजी त हुन्। तर अहिले अब लोन छ मानौँ होइन, अब 4 महिना गाडी थन्किसक्यो, गाडी माइक्रो बस, अब टेम्पो, अझ टेम्पोको त यति धेरै अब महिला चालकहरू हुनुहुन्थ्यो जसको अब फ्यामिली नै उहाँहरूको इन्कममा डिपेन्डेन्ट गर्थ्यो र हामीले गर्व गर्थ्यौँ। फेरि एउटा फिमेल वुमेन इम्पावरमेन्टको कुरामा चाहिँ एउटा इमेज बनाएर राखियो। र अब अहिले त त्यो सबै चाहिँ ठुलो क्राइसिसमा छ। र अब 6 महिना 4 महिना नचल्दाखेरि त्यसको ब्याट्री ड्यामेज हुने, टायर ड्यामेज हुने, अब फेरि अहिलेको पब्लिक हेल्थ मेजर्सलाई हेर्दाखेरि त्यो सिटहरू पनि रिअरेन्ज गर्नुपर्ने, पुराना ती पहिल्यै च्यातिएका थोत्रा फोहोर कति हुन्थे ती फेरि फाल्न पर्ने होला, सकेसम्म भित्र पनि धुन मिल्ने गरी गर्दाखेरि त अब अलरेडी ब्याङ्कको लोन मेजोरिटीको हुँदो रहेछ, अझ सहकारीबाट लिन्छन् उनीहरू चाहिँ, किनभने सजिलो पनि हुन्छ। क्यासमा कारोबार हुने बिजनेसको लागि सहकारीमा छिटो हुँदो रहेछ कि, फेरि किनभने दिनदिनै पैसा आउँछ, त्यो तिर्दिए भयो, त्यो झन्झट किन गर्ने ब्याङ्कको भन्ने हुँदो रहेछ। हुँदा त्यसरी चाहिँ त्यो फास्ट ट्र्याकमा त्यो बिजनेस भनौँ न त्यो पैसाको कारोबार लोन लिएर त्यो बिजनेस सुरु गर्नेहरू ठुलो लाखौँको सङ्ख्यामा अहिले क्राइसिसमा छ क्या। र त्यसको कुराहरू हामीले खास त्यो गरेकै छैनौँ भनौँ न। अब त्यो न कुनै नेताले त्यो कुराहरू गरेको हुन्छ पार्लियामेन्टमा, इभन अब हाम्रो मेन स्ट्रिम अर्थशास्त्रीहरूले पनि न त्यो कुराहरू गरिदिनुहुन्छ, त्यसको डेटामा पनि केही यसो छ है भनेर भन्ने कुराहरू हुन्छ। अब पोलिटिकल पार्टीभित्र अब हाम्रो नेताहरू युवा नेता भनौँ बुढा नेता भनौँ सबै एउटै भयो कि सोचकै हिसाबले चाहिँ, उमेर मात्रै युवा र बुढो भन्ने कुरा छ, तर त्यहाँ चाहिँ केही पनि छैन। ती सबै चाहिँ राम्रो हनुमान जस्ता भएर बसेका छन्। अनि यो परिस्थितिमा त उनीहरूलाई अब अहिले गाडी निकाल्नलाई यत्रो लस छ होइन, अलरेडी अब त्यो लोन ला होला बिचराहरू। अब यो खाँदाखेरि इभन महिलाहरूको केसमा कति डोमेस्टिक भाइलेन्स, अल्कोहलिजम, अब्युजको कुराहरू त्यस्तै छ। फेरि
त्यो बिजनेसको एरियामा, त्यो पब्लिक हेल्थको अर्को लङ टर्म इफेक्ट त्यसको छुट्टै छ के। अब यो सबै विषयमा त्यो खालको व्यवसायमा जो अब त्यो मल्टिपल ट्र्यापमा छन् नि, उनीहरूलाई बाहिर निकाल्नलाई त आर्थिक सहयोग बिना त केही पनि छैन। सरकारले उनीहरूलाई इमिडिएट चाहिँ क्यास फ्लो गर्ने व्यवस्था गर्न सकेन भने ती व्यवसायहरूमा अब सुइसाइडको कुरा पनि त्यही हुन्छ, त्यो अल्कोहल अब्युजको कुरा त्यही हुन्छ, ड्रग एडिक्सनको कुरा, त्यो बर्डन हामीले जुन अब देख्न सकिरहेका छैनौँ, त्यसलाई एड्रेस गर्नलाई कुनै न कुनै हिसाबले हामीले आर्थिक प्याकेजको व्यवस्था गर्न सकिँदैन। सरकारको एउटा आइडिया जुन हुन्छ नि, प्रपोजल। हजुर, होइन, तपाईँले यो एकदमै यो पनि इम्पोर्टेन्ट कुरा नै हो वास्तवमा, किनभने यो हाम्रो पहिला पनि बहसमा पनि यो कुरा आएको हो। अघि हामीले अघिदेखि गरिरहेको कुरामा नि यसलाई दुई तरिकाले हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। एउटा तपाईँको औपचारिक तरिकाले चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट जसले लोन प्राप्त गरेका छन् अथवा लोन प्राप्त गर्न सक्ने अवस्थाको छन्, त्यो एउटा भयो। अर्को चाहिँ ब्याङ्क वित्तीय संस्थामा पहुँच नभएको अनौपचारिक क्षेत्रमा अथवा पर्सनल लोन लिएर त्यसरी चलाइरहेकोहरू को एउटा तरिका चाहिँ एउटा इस्यु भयो होइन। अब यो औपचारिक क्षेत्रमा भएकोहरूलाई त मौद्रिक नीतिले कुनै तरिकाले एड्रेस गर्न सक्ला, अनौपचारिक क्षेत्रकोलाई त मौद्रिक नीतिले त एड्रेस त गर्न सक्दैन भने पछाडि त्यस्तो व्यवसायहरूलाई चाहिँ के गर्ने त, सरकारले कस्तो खालको राहत अलरेडी 50% बिजनेसहरू त आउट अफ त्यो उनै पर्यो यसको चाहिँ एकदमै अनौपचारिक भने पछाडि त्यो आउट अफ चाहिँ तपाईँको यो एक्सेस नै परे उनीहरू यो ब्याङ्क वित्तीय संस्थाबाट अथवा औपचारिक चाहिँ यो टुल्सहरूबाट बाहिर नै भइसके पछाडि उनीहरूलाई सायद बजेटमा नै केही आउनु पर्थ्यो र बजेटबाट केही आउँछ कि भन्ने आशा सबैले गरेका थिए होइन। तर बजेटबाट त्यो खालको एउटा राहत खासै आएन। बजेटबाट पनि के कुरा आयो भनेदेखि यसलाई चाहिँ लगभग मौद्रिक नीतिले नै एड्रेस गर्ने गरिकन यसरी कोषहरू बनाउने र त्यहाँबाट चाहिँ भनौँ न ब्याजमा सहुलियत दिने पनि 5% ब्याजमा चाहिँ अब कर्जाहरू उपलब्ध गराउने होइन। अलरेडी लोन लिइसकेको घरको हकमा 10% सम्म एडिसनल कुनै कोल्याट्रल बिना नै वर्किङ क्यापिटल भनेर दिने भन्ने खालको कुराहरू आयो। त्यसले गर्दाखेरि चाहिँ त्यसले अब एउटा यो अघि मैले भने जस्तै औपचारिकवालाहरूलाई त एड्रेस गर्ने भयो, अनौपचारिकहरूलाई एड्रेस गर्ने भएन। तपाईँले भनेको यो यथार्थ व्यवसायहरूको कुराहरूमा चाहिँ सायद के हुनसक्छ, मलाई कस्तो लाग्यो भने अहिले उहाँहरूले चाहिँ सरकारले चलाउन त भन्दाखेरि पनि नचलाउने कुरामा चाहिँ अब गाडी यत्रो समय थन्किएको छ होइन। त्यसले गर्दाखेरि यो ब्याजको कुराहरूमा वर्किङ क्यापिटल दिने कुराहरूमा मात्रै होइन कि सरकारले क्यासमै पनि केही खालको चाहिँ एउटा राहत हामीलाई चाहिँ अब दियोस् भन्ने खालको उहाँहरूको एउटा त्यो चाहना पनि होला। तर अब त्यो अहिलेसम्म त देखिया छैन, हुनु चाहिँ पर्छ किनभने अनौपचारिक क्षेत्रकोलाई नभए त्यसले एड्रेस गर्न सक्दैन। अब तर औपचारिक क्षेत्रहरूको लागि चाहिँ एटलिस्ट मौद्रिक नीतिको चाहिँ अब कसरी एड्रेस गर्छ होला त भनेर हामीले हेर्दाखेरि हामीले के देखिरहेछौँ भने र गभर्नरको पनि अहिले हालसालको उहाँको कुराहरू सुन्दाखेरि जस्तो जुन न्युजहरूमा पनि आयो नि, ब्याङ्कहरूले चाहिँ साह्रै दुःख दिन थाले, एकदम तकता गर्न थाले पैसाको लागि चाहिँ होइन। यो कतिसम्म भनेदेखि मैले एउटा न्युज पढ्दै थिएँ, ब्याङ्कले चाहिँ ल एडिसनल कर्जा चाहेको छ भने लिन आउनुहोस् भनेर बोलाउने, एडिसनल कर्जा दिने, तर त्यसबाट चाहिँ फेरि जुन भइसकेको ब्याज पाकिसकेको ब्याज छ त्यो कटाएर राखिदिने, यस्तो खालको समस्याहरू पनि देखियो, कुराहरू थियो होइन। त्यो कुराहरूमा चाहिँ अब गभर्नरले पनि भन्नुभएको छ र व्यवसाय आफूले पनि भन्नुभएको छ सक्नेहरूले तिरौँ र जसको व्यवसाय अलरेडी सुरु भएको छ उहाँहरूले तिर्दै गरौँ। तर अब पर्यटन भयो, यातायात भयो, यस्ता खालका व्यवसायहरू जुन अहिलेसम्म ठप्प छन्, त्यहाँबाट कुनै आम्दानी छैन भने पछाडि ब्याङ्कलाई तिर्न सक्ने अवस्था अहिले छैन गर्दा उहाँहरूको लागि चाहिँ यो ब्याज तिर्ने अवधि पनि बढाउने, उहाँहरूको लागि छुट्टै खालको चाहिँ यो भनौँ न 5%मा चाहिँ अब यो कर्जाहरू दिने ओर्ने खालको चाहिँ हामी कार्यक्रमहरू ल्याउँछौँ, मौद्रिक नीतिले त्यसलाई एड्रेस गर्छ भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको छ। गर्दाखेरि औपचारिक क्षेत्रकोलाई कुनै न कुनै हिसाबले सायद एड्रेस गर्ला, मौद्रिक नीति कसरी आउँछ त्यो हेरौँ होइन। पुनर्कर्जाको पनि कार्यविधिहरू चेन्ज गरेर अब यसलाई अलिक सिम्प्लिफाई गर्ने भन्ने कुरा भएको छ, गर्दा त्यसले पनि केही कुराहरू एड्रेस गर्ला। तर अनौपचारिक क्षेत्रमा भएकोहरूको लागि चाहिँ एउटा डाइरेक्ट खालको राहत अहिलेको लागि, अब तिनीहरूलाई बिस्तारै फर्मलाइज गर्ने भन्ने कुरा टाइम लाग्छ, त्यो मिडियम टर्म लङ टर्ममा हुने कुरा होला। तत्कालको लागि चाहिँ अब कुनै खालको एउटा डाइरेक्ट इन्सेन्टिभहरू, डाइरेक्ट खालको एउटा प्याकेजहरू नल्याउने हो भनेदेखि उहाँहरूको लागि चाहिँ वास्तवमा व्यवसाय फेरि चाहिँ सुरु गर्ने अथवा फ्लोट भएर बसिराख्ने भन्ने चाहिँ अवस्था चाहिँ वास्तवमा अलिकति गाह्रै देखिन्छ। त्यही त अब व्यवसाय सुरु गर्ने कुरामा त भनौँ न यस्तो ग्लोबल ट्रेन्डहरू हेर्दाखेरि 4 महिना जति लकडाउन लम्बिँदाखेरि
हजुर झन्डै 60% जति सानो मझौला व्यवसायहरू समयको लागि बन्द हुन्छन् भन्ने एउटा हो ग्लोबल प्रोजेक्सन हो नि, वेस्टर्न कन्ट्रिजहरूमा पनि पढियो। हजुर अहिले नेपालमा पनि के छ सर, सरहरूको त्यो जुन सर्वेहरूले के देखाउँछ? हाम्रो त्यो त्यस्तो खालको एकदम एक्सटेन्सिभ सर्वे गरेर हामीले कति बन्द भए अथवा कति बन्द हुने अवस्थाको भन्ने हामी आफैले त हेरेनौँ होइन, तर अब अरूहरूको अध्ययनहरू हामीले यसो हेर्दाखेरि र एनेक्डोट्सहरू जुन भन्छ नि अहिले जस्तो जसरी हामीले देखिराखेका छौँ त्यसरी हेर्दाखेरि चाहिँ अब यो राहत नआउने भने अघि मैले भने नि आधा 50% जति तपाईँको अलरेडी अनौपचारिक क्षेत्रमा छन् र अब उनीहरूले कुनै खालको राहत नपाउने हो भनेदेखि त कुनै कुनै रूपमा चाहिँ अब धेरै जसो व्यवसायहरू सधैँको लागि नै बन्द गर्नुपर्ने खालको अवस्थामा पुग्ने हो कि भन्ने चाहिँ देखिन्छ। अब नम्बरको हिसाबले यति पर्सेन्टै होला भनेर भन्न त गाह्रो छ, तर अब जस्तै काठमाडौँमै पनि जुन तर तर देखिरहेको तर राहत पनि त आखिरी त्यो औपचारिक 50% भनेकाले पनि त सबैले त कहाँ पाउला नि त, त्यो पनि त अब कति एक्ज्याक्टली स्ट्रगलिङ बिजनेस हुन्छ अलरेडी। हो त्यो पनि अब त्यही कस्तो भने त्यो पुनर्कर्जाको कार्यविधि कसरी आउँछ, कतिको सिम्प्लिफाई भएर आउँछ होइन। पहिला राष्ट्र ब्याङ्कले आफै दिन्थ्यो, अहिले अब झन्डै 70% पुनर्कर्जा चाहिँ ब्याङ्कहरू मार्फतबाट दिने भनेर भनेको छ, गर्दाखेरि त्यसलाई कतिको फेसिलिटेट गर्ने भन्ने हुन्छ होइन। त्यो सबै कुरा डिटरमाइन गर्छ, किनभने नभएदेखि त त्यही भूकम्पको बेलामा पनि पुनर्कर्जा कोष चाहिँ बनाइयो तर त्यो केही पनि चलेन, त्यसबाट केही उपयोगै भएन भने जस्तै अब त्यसलाई सिम्प्लिफाई गरिएन भने त अहिलेको पनि अवस्था त त्यही नै हो, कोष मात्रै बनाएर त केही पनि हुँदैन। त्यसबाट यी साना व्यवसायहरू जुन औपचारिक क्षेत्रमा छन् उनीहरूलाई कसरी चाहिँ अब प्रोभाइड गर्न सकिन्छ त, कसरी यसलाई सिम्प्लिफाई गर्न सकिन्छ भन्नेतिर चाहिँ अलिक बढी फोकस चाहिँ हुनुपर्छ र यसपालिको यो मौद्रिक नीतिले त्यसलाई भिन्न तरिकाले एड्रेस चाहिँ गर्नैपर्छ। त्यो भनौँ न, यहाँ कुरा आयो ब्याङ्कको कुरा, राष्ट्र ब्याङ्कले पहिला सपोर्ट डाइरेक्टली गर्थ्यो भन्ने कुरा। अहिले अब यो समयमा हाम्रो प्राइभेट ब्याङ्कहरूले अब नाफा कमाउनु त छोड्दैनन्, किनभने यिनको त अब कामै नाफा खोज्ने हो होइन, नाफामुखी सबभन्दा धेरै नाफा कमाउनु पर्ने हुन्छ। र त्यसमा अहिले महामारी भयो, हामी नाफा नखाउँ भन्ने हिसाबमा ब्याङ्किङ भनौँ न, प्राइभेट ब्याङ्किङ सेक्टरको एउटा लिडरसिप कोही पनि बोलेका छैनन्, न साउजीहरू बोलेका छन् न सिइओहरू बोलेका छन्। उनीहरू जस नाफा चाहिँ खाने मोडमै छन् देखिन्छ। र यस्तो स्थितिमा एकातिर उनीहरू नाफाको लागि अब त्यो एकदम ग्रिडी हुने त्यो क्यारेक्टरै हो प्राइभेट ब्याङ्कहरूको, र अर्कोतिर बिजनेसहरू जुन कुरा जसलाई उनीहरूले अब लोनहरू दिने हो त्यो चाहिँ सबभन्दा भल्नरेबल भएको सिचुएसन हो नि त अहिले, किनभने उनीहरूले त एटलिस्ट अबको 1 वर्ष त्यो एसेन्सियल त्यो मान्छेलाई आवश्यक पर्ने कुराहरू बाहेक अरू खालको बिजनेसहरू त त्यो अब अर्को 1-2 वर्ष पछाडि केही होला भनेर खोल्ने हो। अब कति बिजनेस त त्यो 0 आवर भनेको बिजनेस कारबारै नहुने अवस्थामा पनि जान्छन्, टुरिज्मको होटलहरू बन्द भइरहेको छ। अब यस्तो स्थितिमा यो रिस्कलाई भनौँ न, त्यो बिजनेस सेक्टरको रिस्कलाई अन्डरमाइन गरेर प्राइभेट सेक्टरले त सजिलै त्यहाँ पैसा देला भन्ने त छैन, उसले त अझ बढी शर्त ल्याउने होला, किनभने उसलाई त चाहियो नि नाफा। त्यो घाटा त उनीहरूले झन् बढी झन् बाठा छन् उनीहरू, किनभने उनीहरूले त्यो हिसाब त मजाले क्यालकुलेसन गरेर बसिराखेका हुन्छन्। अब यस्तो समयमा हामीले बरु सरकारी ब्याङ्कहरूलाई नै मोर अब अकाउन्टेबल अथवा यसको लागि रिसोर्सको लागि जुन हुन्छ नि, राहतको कुरा होस् अथवा अलि लो इन्ट्रेस्ट रेटमा दिने कुराहरू जुन हुन्छ लोन चाहिँ, त्यो चाहिँ सरकारी ब्याङ्क, राष्ट्र ब्याङ्क, कृषि ब्याङ्कहरू जस्तो ब्याङ्कहरूबाट फोकस गर्नुपर्ने हो कि? त्यो यो के अरे विश्व ब्याङ्कले चाहिँ यो लकडाउनहरू सुरु भइसके पछाडि अर्थतन्त्रमा कस्तो खालको प्रभावहरू छ भन्ने खालको विभिन्न अध्ययनहरू गर्यो होइन, र साउथ एसियालाई फोकस गरेर पनि एउटा स्टडी गरेको थियो। र त्यो स्टडीको फोकस चाहिँ वास्तवमा अलिकति एसएमइजहरू नै थियो, एसएमइजहरूमा पर्ने प्रभाव र त्यसलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ भन्ने नै थियो। र त्यसमा पनि अब विश्व ब्याङ्क जस्तो संस्थाले पनि जसले चाहिँ भनौँ न अब निजी क्षेत्रलाई चाहिँ अलिकति बढी फोकस गर्छ र सरकार चाहिँ अब इकोनोमिक एक्टिभिटीबाट अलिकति टाढै बस्नुपर्छ भनेर भन्छ, र पहिलादेखि नै पनि पब्लिक सेक्टरको ब्याङ्कहरू को बारेमा स्पष्ट अथवा क्लियरली अगाडि नभने पनि तर लगभग उनीहरूको रोल चाहिँ त्यति धेरै हुनु हुँदैन भन्ने खालको चाहिँ लाइन लिएको संस्थाले पनि त्यो रिपोर्टमा के भनेको छ भने उसले गरेको त्यो अध्ययनबाट हेर्दाखेरि चाहिँ प्राइभेट ब्याङ्कहरूले एसएमइजहरूलाई दिने कर्जा त एकदमै कम्ती छ। इभन गभर्मेन्ट ब्याङ्कहरूले पनि, यो नेपालको मात्रै कुरा होइन, साउथ एसियन कन्ट्रीहरूमै पनि गभर्मेन्ट ब्याङ्कहरूबाट जाने कर्जाहरू पनि एकदमै चाहिँ कम चाहिँ देखिएको थियो त्यसमा। तर त्यति हुँदाहुँदै पनि अब यो कोभिडको कन्टेक्स्टमा चाहिँ सरकारी ब्याङ्कहरूलाई युज गरेर त्यसको एउटा कारण चाहिँ के भने सरकारी ब्याङ्कहरू उनीहरूको ब्रान्चहरू चाहिँ गाउँ गाउँसम्म पुगेको होइन,
र त्यस हिसाबले चाहिँ अब धेरैभन्दा धेरै व्यवसायहरूको पहुँच पनि हुने हिसाबले चाहिँ अब सरकारी ब्याङ्कहरू मार्फत चाहिँ अब यो कर्जा प्रक्रियाहरूलाई चाहिँ अलिकति सरल बनाउने र एसएमइजहरूको पहुँच चाहिँ बढाउनुपर्छ भन्ने खालको एउटा रेकमेन्डेसन त्यो रिपोर्टले पनि दिएको छ। त्यसले गर्दा तपाईँले भनेको कुरा त्यहाँ गएर चाहिँ जोडिन्छ होइन। तर त्यति भन्दै पनि के हो भनेदेखि अब प्राइभेट ब्याङ्कहरूले पनि नेपालमा यो कर्जा दिने भन्ने कुरामा सहुलियत कर्जाको कुरामा त उनीहरूले मात्रै गर्ने होइन, यो त अब राष्ट्र ब्याङ्कले बनाएको पुनर्कर्जा कोषबाट चाहिँ ब्याङ्कहरूमा गएर अनि त्यसबाट उनीहरूले त्यो पुनर्कर्जा उपलब्ध गराउने भन्ने हो। अरू तपाईँको नर्मल तपाईँको ब्याज दर त अब मार्केटले पनि डिटर्माइन गर्छ होला। अब अहिले नै पढे अनुसारले पनि भनौँ तरलता अहिले बढ्दै गएको छ, त्यसले गर्दाखेरि ब्याङ्कहरूको पनि एउटा जुन भद्र सहमति थियो त्यो पनि अब अन्त्य भयो। ब्याङ्कहरूले आफ्नो हिसाबले श्रावणदेखि चाहिँ ब्याज दर पनि घटाउँदैछ निक्षेपको भन्ने कुरा पनि आएको छ। गर्दाखेरि निक्षेपको ब्याज दर घट्नेसँगै त्यो स्प्रेड दरलाई कायम राखेर यता चाहिँ कर्जाको पनि ब्याज दरहरू घटाउने भन्ने कुराहरू त त्यो सँगै आउँछ। तर जुन यो राहतको अहिले ल्याएको जुन कोषहरू छ त्यो कोषहरू चाहिँ राष्ट्र ब्याङ्क को नै हो र त्यसलाई राष्ट्र ब्याङ्कले नै कस्तो खालको चाहिँ अब भनौँ न कार्यविधिहरू बनाएर ब्याङ्क मार्फत परिचालन गर्ने भन्ने कुराहरू आउँछ। तर अब ब्याङ्कहरूले नै त्यति चाहिँ अब त्यो थोरै ब्याजमा दिनुपर्ने हुन्छ, त्यसको लागि उनीहरू तयार हुँदैनन् भन्ने कुरा चाहिँ त्यो कन्टेक्स्टमा चाहिँ लागु नहोला। राष्ट्र ब्याङ्क मार्फत जाने भएको कारणले गर्दाखेरि चाहिँ मात्रै के हो भनेदेखि अब कतिको सरल हुन्छ र ब्याङ्कहरूले त्यसलाई कुन तरिकाले मोबिलाइज गर्छन् भन्ने कुरालेमा चाहिँ अब राष्ट्र ब्याङ्कले सजग हुनुपर्छ। त्यो मोनिटरिङहरूको कुराहरू पनि अलिकति त्यसमा आउला होइन। तर अब प्राइभेट ब्याङ्कले नाफा खानेको लागि मात्रै गर्छन्, त्यसैले अब त्यो पुनर्कर्जाको जुन सुविधा आएको हुन्छ राष्ट्र ब्याङ्कबाट त्यो पनि त्यति धेरै युज नगर्लान् भन्ने डाउट नै चाहिँ अहिले नगरिहाल्ने हो कि नगरिहालौँ। यो अहिलेको यो पेन्डेमिक सिचुएसनमा क्या नेपालमा मात्रै त के भन्न मिल्ला र होइन। तर ओभरअल हाम्रो जुन ब्याङ्किङ सिस्टम छ नि यसलाई 1 वर्षको लागि यो नाफा साफा नबाड भनेर कुनै देशहरूले त्यस्तो चाहिँ इनिसिएटिभ लिएको केही इक्जाम्पल छ? किनभने यो ब्याङ्कको नाफा अत्याधिक छ। हजुर हजुर होइन, मेरो जानकारीमा छैन त्यो चाहिँ। अब मैले थाहा नपाएको पनि हुनसक्छ के कस्तो छ, फेरि ब्याङ्किङतिरको मलाई थाहा भएन। हो मैले यसो त यो जनरल क्वेसन कि अहिले मेरो आफ्नो चाहिँ एडभोकेसी के छ भने अब अहिलेको महामारीबाट हामीले सिकेर हाम्रो इकोनोमिक पोलिसिजहरू भोलिको महामारीलाई पनि तयारीको लागि त्यसमा पोलिसी लेभलमा पनि छलफल हुनुपर्छ भन्ने हो कि। र एउटा मेरो आफ्नो प्रस्ताव भनेको के छ भने त्यो इकोनोमिक साइकलै नाफामुखी हुनु हुँदैन भन्ने हो कि। यस्तो समयमा चाहिँ हामीले त्यो बनाइयो भने त्यो भार सबैतिर बाँडिँदाखेरि त्यो एउटालाई मात्रै त्यसले थिच्दैन भन्ने कुरा हो। र सरलाई मैले अगाडि चाहिँ एउटा अलिकति बिचमा इन्टरप्सन गरेँ होइन। यो सरले त्यो बुदागत रूपमा भन्दै हुनुहुन्थ्यो हाम्रो अब एउटा लास्ट पनि हामी आइपुग्यौँ होइन। जाँदै अब यो अनौपचारिक क्षेत्रको र साना व्यवसायलाई बचाउनलाई अब यो समयमा हामीले गर्न सकिने यसो 4-5 वटा कुराहरू मौद्रिक नीतिको कुरा होस् अथवा अहिले त कस्तो अवस्था आयो भने सर अब यो जुन अहिलेको बजेट हो अब यसलाई खारेज गरेर अर्को चाहिँ बरु पूरक बजेटै ल्याउनु पर्ने हो कि भन्ने पनि देखिएछ अहिले। किनभने यो बजेटको लागि मात्रै आउँदाखेरि यसले नयाँ समस्या आफ्नो जनजीविकाका कुरालाई छुँदैन भने त्यस्तो बजेटलाई चाहिँ सरकारले ल्यायो भनेर मान्नुपर्छ भन्ने छैन। त्यो चाहिँ अर्को पाटो भयो। तर सरले चाहिँ हामीले चाहिँ अहिले प्र्याक्टिकल्ली के गर्न सकिन्छ सरको अध्ययनको आधारमा यो चाहिँ बताइदिनुहोस् न। हजुर होइन, अब अनौपचारिक क्षेत्रमा भएका अथवा भनौँ न त्यो जुन 50% जुन हामीले कुरा गऱ्यौँ एमएसएमइजहरू जो अनौपचारिक क्षेत्रमा छन्, अब अहिले हामीले मौद्रिक नीति जुन आउनेवाला छ त्यसको कन्टेक्स्टमा हेर्दाखेरि मौद्रिक नीतिले नै त उनीहरूलाई टच गर्न सक्ने अथवा त्यो सेक्टरलाई त्यसरी एड्रेस गर्न सक्ने अवस्था तत्काल भनौँ न तुरुन्तै त देखिँदैन। त्यही अघि मैले भने जस्तै अब लङ टर्ममा मिडियम टर्म लङ टर्ममा बिस्तारै अब फर्मलाइज गर्दै ल्याइसके पछाडि अनि त्यस पछाडि मात्रै एड्रेस गर्ने भन्ने कुरा यो होला। तत्कालको लागि चाहिँ अब के गर्ने त भन्ने कुरामा चाहिँ सहकारीहरूबाट जुन चाहिँ कर्जा प्रवाहहरू भएको छ त्यो कुराहरू पनि मौद्रिक नीतिले हेर्दैन। तर अब ह्याभिङ सेड द्याट मौद्रिक नीतिले हेर्दैन भन्दामा त्यसलाई छोड्ने भन्ने कुरा भएन। त्यसलाई हेर्ने जुन छुट्टै निकाय हुन्छ
त्यो निकाय मार्फतबाट पनि के गर्न सकिन्छ होइन, सहकारी मार्फत पनि भने पछाडि त्यतातिरको पनि एउटा चाहिँ एक्सर्साइजहरू हुनु पर्यो, बहस हुनु पर्यो, एउटा एउटा पार्ट हो। तर सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, बिचमा अड्क्यो, अब यो बजेट पनि अब यसलाई चाहिँ भनौँ न अब अर्को हो बजेट ल्याउनु पर्छ कि भन्ने खालको बहस पनि पूरक भइरहेको बजेटै चाहिने अवस्था छ अहिले, हो। अब किनभने अस्तिको त्यसले यो जुन अब एड्रेस गरेन भने त हो, जुन एज युजुअल तरिकाले आएको बजेट थियो, त्यो बजेटले अब काम गरेन भन्ने हिसाबले अब यो मात्रै पक्षमा होइन, अरू धेरै पक्षहरूमा हो नि। अर्को चाहिँ पूरक अथवा भनौँ न अर्को बजेट ल्याउनुपर्छ कि भन्ने खालको कुरा पनि भइरहेको छ। अब त्यो अर्को बजेटमा आउँछ अथवा यसलाई कसरी एड्रेस गर्न सकिन्छ, र सरकारबाट जस्तो अब अरू अरू धेरै कन्ट्रीहरूमा पनि जुन डाइरेक्ट खालको राहतहरू प्रोभाइड जुन गरेको छ एमएसएमइजहरूलाई, अनौपचारिक क्षेत्रमा भएको व्यवसायहरूलाई होइन, त्यो खालको डाइरेक्ट चाहिँ राहत चाहिँ मोनिटरी होइन फिस्कल मेजर्सहरूबाट होइन त्यो ल्याइयो भने त्यसले चाहिँ केही एड्रेस गर्ला, त्यसले केही राहतहरू उनीहरूलाई दिन सक्ला। त्यसरी नल्याउने हो भनेदेखि त अब सरकारी पक्षबाट कुनै तरिकाले एमएसएमइजहरूलाई चाहिँ अहिलेको यो समस्यासँग जुझेर र बिस्तारै जब हामी नर्मल हुँदै जान्छौँ त्यस पछाडि व्यवसायहरूलाई पिकअप गर्ने अवस्थामा पुर्याउन चाहिँ गाह्रो हुन्छ। त्योभन्दा अधिकांश व्यवसायहरू सायद बन्द नै हुन्छन् होला त्यो बेलासम्ममा। त्यसै कारणले गर्दाखेरि चाहिँ यो रोजगारीको यो ठुलो स्रोत सोर्स जुन छ यसलाई जोगाइराख्नको लागि चाहिँ कुनै न कुनै रूपमा सरकारले डाइरेक्ट खालको राहतको प्याकेजहरू चाहिँ ल्याउनुपर्छ। त्यही नै चाहिँ बेस्ट सोल्युसन होला है। बेस्ट सोल्युसन अहिले देखिएको त्यही नै हो, किनभने तपाईँ अनौपचारिक क्षेत्रमा भएकोहरूलाई त अरू के गर्न सक्नुहुन्छ। त्यही त इमिडिएट कुनै चाहिँ आर्थिक प्याकेज बिना अरू सम्भावना चाहिँ देखिएन। हुन्छ, हस्, थ्याङ्क यू पुष्प सर, निकै राम्रो अब सिरियस छलफल भयो, जान्ने मौका पनि पाइयो। सायद अब हामीलाई हेर्ने हुनेहरूले पनि केही सिक्न पाउनु भयो जस्तो लाग्छ र फेरि कुरा गरौँला है त। म आजलाई यो कार्यक्रम यही सक्छु। हस्, नमस्कार हजुर, गुड नाइट है त। नमस्कार, गुड नाइट, धन्यवाद।